हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईहरुलाई मेरो स्कुल प्लेटफर्ममा स्वागत छ। हामी बेसिक इलेक्ट्रोनिक्सको क्वेशन सोलुसन गर्दै थियौं र त्यसै अन्तर्गत आज हामी सुरु गर्न जाँदैछौं 2077 चैत्रको क्वेशन नम्बर 13। राइट सर्ट नोट्स अन स्ट्रेन गज, डाटा लगर एन्ड डिजिटल मल्टिमिटर। 8 मार्क्समा सोधिएको छ है हाम्रो क्वेशन्स। ओके, अब स्टार्ट गरौँ स्ट्रेन गजबाट। अ स्ट्रेन गज इज अ डिभाइस युज्ड टु मेजर द स्ट्रेन इन एन अब्जेक्ट दैट इज चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ अफ अब्जेक्ट। यसले चाहिँ हेर्नुस् त हाम्रो कुनै पनि अब्जेक्टको स्ट्रेन मेजर गर्न चाहिँ हेल्प गर्छ है। र स्ट्रेन भनेको के हो त? चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ है। द स्ट्रेन गज इज अट्याच टु द अब्जेक्ट व्हिच स्ट्रेन इज टु बी मेजर्ड। जुन अब्जेक्टको स्ट्रेन मेजर गर्न पर्ने छ त्यो अब्जेक्टमा चाहिँ स्ट्रेन गज अट्याच गरिएको हुन्छ। सच दैट व्हेन द अब्जेक्ट इज स्ट्रेच्ड अर कम्प्रेस्ड द स्ट्रेन गज इज अल्सो स्ट्रेच्ड अर कम्प्रेस्ड अकॉर्डिंगली है त। व्हेन द मेटल इज स्ट्रेच्ड इट बिकम्स न्यारोअर एन्ड लङ्गर है। कुनै पनि मेटल चाहिँ स्ट्रेच भयो भने के हुन्छ? त्यो न्यारो हुँदै जान्छ र लामो हुँदै जान्छ है। कजिङ एन इन्क्रिज इन इलेक्ट्रिकल रेसिस्टेन्स, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो इलेक्ट्रिकल रेसिस्टेन्स चाहिँ इन्क्रिज हुन्छ। एन्ड भाइस वर्सा भन्नाले के हो त? मेटल कम्प्रेस्ड भयो भने त्यो के हुन्छ त? बोर्डर हुँदै जान्छ र छोटो हुँदै जान्छ है त। बोर्डर भन्नाले वाइडर पनि हो है। वाइडर भन्नाले फराकिलो हुँदै जान्छ र सानो हुँदै आउँछ। थस स्ट्रेन गज इज अ सेन्सर दैट कन्भर्ट्स द स्ट्रेन इन्टु चेन्ज इन रेसिस्टेन्स। यसले चाहिँ हेर्नुस् त हाम्रो स्ट्रेनलाई चेन्ज इन रेसिस्टेन्समा के गर्छ त? कन्भर्ट गर्ने काम गर्दो रहेछ है त। फ्रम द मेजर अफ एमाउन्ट अफ चेन्ज इन रेसिस्टेन्स अफ द स्ट्रेन गज द मेजर अफ स्ट्रेन एन्ड द एमाउन्ट अफ अप्लाइड स्ट्रेस क्यान बी क्यालकुलेटेड है त। हाम्रो स्ट्रेनको मेजरमेन्ट र एमाउन्ट अफ अप्लाइड स्ट्रेसको मेजरमेन्ट चाहिँ यसले क्यालकुलेट गर्न सक्छ। द चेन्ज इन रेसिस्टेन्स इज रिलेटेड टु द स्ट्रेन बाई द क्वान्टिटी नन एज गज फ्याक्टर। अब गज फ्याक्टर भनेको के हो हेर्नुस् त? चेन्ज इन रेसिस्टेन्स पर युनिट रेसिस्टेन्स अपन चेन्ज इन लेन्थ पर युनिट लेन्थ है त। अब डेल्टा आर भनेको हाम्रो चेन्ज इन रेसिस्टेन्स ड्यू टु स्ट्रेन र आर भनेको हाम्रो रेसिस्टेन्स अफ द अनडिफर्म्ड गज है त। हाम्रो चेन्ज हुनुभन्दा अगाडिको गजको रेसिस्टेन्सलाई नै हामी के भन्छौँ त? आर भनेर भन्छौँ है त, रेसिस्टेन्स भनेर भन्छौँ। र डेल्टा एल भनेको चेन्ज इन लेन्थ रहेको छ भने एल भनेको ओरिजिनल लेन्थ अफ अनडिफर्म्ड गज है त। अनडिफर्म्ड गजको ओरिजिनल लेन्थ रहेको छ। अब स्ट्रेन भनेको के हुन्छ हेर्नुस् त? हामीले इले डिनोट गरेका छौँ इक्वल्स टु डेल एल बाई एल है त। चेन्ज इन लेन्थ पर युनिट लेन्थलाई नै हामी के भन्छौँ त? स्ट्रेन भनेर भन्छौँ है। डाटा लगर इट इज एन इलेक्ट्रोनिक डिभाइस हुज बेसिक फंक्शन इज टु अटोमेटिकली रेकर्ड रिडिङ्स अफ द इन्स्ट्रुमेन्ट प्लेस एट डिफ्रेन्ट एरियाज अफ एनी प्लान्ट है त। अब यसको अपरेसन डिफाइन गर्दाखेरि हेर्नुस् त यसको बेसिक पार्ट्सहरू के रहेको छ त? इनपुट स्क्यानर, सिग्नल कन्डिसनर, एडिसी, रेकर्डर र प्रोग्रामर रहेको छ है। यो चाहिँ हाम्रो ब्लक डायग्राम अफ डाटा लगर रहेको छ। हेर्नुस् त हाम्रो इनपुट सिग्नलहरू इनपुट स्क्यानरमा गइरहेको छ है। त्योबाट सिग्नल एम्प्लिफायर एन्ड कन्डिसनरमा गइरहेको छ र यसको आउटपुट हाम्रो एडिसी यानी कि एनालग टु डिजिटल कन्भर्टरमा गइरहेको छ र एडिसी को आउटपुट हाम्रो रेकर्डरमा गइरहेको छ है। अब हेर्नुस् त हाम्रो प्रोग्रामरले इनपुट स्क्यानरमा पनि इनपुट दिइरहेको छ र सिग्नल एम्प्लिफायर एन्ड कन्डिसनरमा पनि इनपुट दिइरहेको छ भने एडिसीमा पनि इनपुट दिइरहेको छ र रेकर्डरमा पनि इनपुट दिइरहेको छ है त। र रियल टाइम क्लकले हाम्रो प्रोग्रामरलाई स्टार्ट सिग्नल दिइरहेको छ भने रेकर्डरमा पनि यसको इनपुट गइरहेको छ है त। डाटा लगर सेन्सेस ओन्ली डिजिटल सिग्नल्स एन्ड हेन्स एनालग सिग्नल्स इफ एनी हेभ टु बी कन्भर्टेड इन्टु डिजिटल सिग्नल है त। डाटा लगरले चाहिँ हेर्नुस् त हाम्रो डिजिटल सिग्नल्सहरू मात्रै सेन्स गर्छ। त्यही भएर कुनै पनि एनालग सिग्नलहरू छ भने त्यसलाई चाहिँ हामीले डिजिटल सिग्नलमा कन्भर्ट गर्न पर्ने हुन्छ है। र त्यही भएर चाहिँ हाम्रो एडिसी युज भएको हुन्छ यो ब्लक डायग्राममा है त। द इनपुट सिग्नल्स क्यान बी एसी सिग्नल्स, सिग्नल्स फ्रम प्रेसर ट्रान्सड्युसर, थर्मोकपल्स, रिलेज एक्सेट्रा। अब इनपुट स्क्यानरको काम के रहेको छ हेर्नुस् त? इट स्क्यान्स एट द रेट अफ 150 इनपुट्स पर सेकेन्ड एन्ड सेलेक्ट्स इच इनपुट सिग्नल इन टर्न। यसले चाहिँ हेर्नुस् त हाम्रो इनपुट सिग्नललाई चाहिँ 150 इनपुट्स पर सेकेन्डमा चाहिँ स्क्यान्स गर्ने काम गर्छ र हरेक सिग्नललाई चाहिँ हेर्नुस् त के गर्छ त? यसले सेलेक्ट गर्छ है त। अब सिग्नल एम्प्लिफायरको काम हेर्नुस् त? इट एम्प्लिफाइज द लो लेभल सिग्नल्स एन्ड कन्डिसनर लिनियराइजेज द नन लिनियर सिग्नल्स। र एडिसी को काम हेर्नुस् त हाम्रो द एनालग सिग्नल्स आर कन्भर्टेड टु डिजिटल सिग्नल्स एज द रेकर्डिङ अफ डिजिटल सिग्नल्स आर फास्ट एन्ड एक्युरेट है त। एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्ने काम चाहिँ हाम्रो एडिसीले गर्छ। अब रेकर्डरको काम हेर्नुस् त हाम्रो द रेकर्डिङ डिभाइस इज आइदर प्रिन्टेड लग अर अ पन्च्ड पेपर टेप है त। यिनीहरूले चाहिँ के गर्छ त? हाम्रो डाटा रेकर्ड गर्ने काम गर्दछ है। र प्रोग्रामर हेर्नुस् त? द प्रोग्रामर इज युज टु कन्ट्रोल द सिक्वेन्स अफ अपरेसन अफ भेरियस आइटम्स अफ डाटा लगर है त। डाटा लगरको भेरियस अपरेसन्सहरू चाहिँ हाम्रो प्रोग्रामरले कन्ट्रोल गर्ने काम गर्दछ। र रियल टाइम क्लक भनेको हेर्नुस् त? इट कमान्ड्स प्रोग्रामर टु सिक्वेन्स वान सेट अफ मेजरमेन्ट एट द इन्टरभल सेलेक्टेड बाई द युजर। यसले चाहिँ हाम्रो हेर्नुस् त प्रोग्रामरलाई कमान्ड दिने काम गर्छ है फर वान सेट अफ मेजरमेन्ट। डिजिटल मल्टिमिटर, यसलाई हेर्नुस् त हामीले डिएमएम पनि भनिन्छ है। डिएमएम इज एन इलेक्ट्रोनिक डिभाइस युज फर द मेजरमेन्ट अफ भोल्टेज, एसी पनि हुनसक्छ डिसी पनि हुनसक्छ है, करेन्ट एन्ड रेसिस्टेन्स। एभ्री अदर क्वान्टिटी इज फर्स्ट कन्भर्टेड इन्टु एन इक्विभ्यालेन्ट डिसी भोल्टेज। अनि हेर्नुस् त रेस्पेक्टिभ मेजरमेन्ट इज डिस्प्लेड। बेसिकल्ली अ डिएमएम इज अ डिजिटल भोल्ट मिटर है त।
अब सिम्पल हेर्नुस् त हाम्रो ब्लक डायग्राम अफ डिएमएम यस्तो रहेको छ है। हाम्रो इनपुट हुन्छ, डिजिटल मल्टिमिटरको भित्र हाम्रो एट्युनेटर हुन्छ, कम्पेन्सेटेड एट्युनेटर हुन्छ, करेन्ट टु भोल्टेज कन्भर्टर हुन्छ र कन्स्ट्यान्ट करेन्ट सोर्स हुन्छ र रेक्टिफायर पनि हुन्छ है। र अर्को कुरा हेर्नुस् त हाम्रो एनालग टु डिजिटल कन्भर्टर हुन्छ, काउन्टर पनि हुन्छ र डिस्प्ले मोनिटर जसमा चाहिँ हाम्रो डाटा डिस्प्ले हुन्छ। अब हेर्नुस् त हाम्रो डिजिटल मल्टिमिटर भित्र ओपिएमको सिम्पल खालको सर्किट पनि हुन्छ जसले चाहिँ हेर्नुस् त के गर्दछ त करेन्ट टु भोल्टेज कन्भर्ट गर्ने काम गर्दछ। यो चाहिँ हाम्रो ब्लक डायग्राम अफ डिएमएम रहेको छ। हेर्नुस् त यसको अपरेसन फर द मेजरमेन्ट अफ डिसी भोल्टेज है, डिसी भोल्टेजको मेजर गर्नको लागि इट इज एट्युनेटेड एन्ड सप्लाइड फ्रम एनालग टु डिजिटल कन्भर्टर। सप्लाइड केबाट हुन्छ त हाम्रो एनालग टु डिजिटल कन्भर्टरबाट हुन्छ र द डिजिटल डाटा इज मेजर्ड बाई काउन्टर, काउन्टरले मेजर गर्छ एन्ड डिस्प्लेड इन मोनिटर युनिट्स इन भोल्ट्स है त। र मोनिटरमा चाहिँ हाम्रो भोल्ट्सको रूपमा चाहिँ डिस्प्लेड हुन्छ। फर द मेजरमेन्ट अफ डिसी करेन्ट इट इज फर्स्ट कन्भर्टेड टु डिसी भोल्टेज, डिसी करेन्टलाई डिसी भोल्टेजमा फर्स्टमा कन्भर्ट गरिन्छ युजिङ करेन्ट टु भोल्टेज कन्भर्टर डिभाइसेस लाइक युजिङ ओपिएम्स। द भोल्टेज आउटपुट इज प्रोपोर्सनल टु द इनपुट करेन्ट। भोल्टेज आउटपुट चाहिँ के हुन्छ त हेर्नुस् त इनपुट करेन्टसँग प्रोपोर्सनल हुन्छ है। द भोल्टेज इज पास टु एडिसी एन्ड मेजर्ड बाई काउन्टर टु डिस्प्ले इन मोनिटर युनिट इन मिली एम्पियर। अब हेर्नुस् त फर द मेजरमेन्ट अफ रेसिस्टेन्स अ कन्स्ट्यान्ट करेन्ट सोर्स इज युज टु पास करेन्ट थ्रु द रेसिस्टेन्स बिङ मेजर्ड एन्ड भोल्टेज डेभलपमेन्ट एक्रस द रेसिस्टेन्स इज मेजर्ड। दिस भोल्टेज इज पास टु एडिसी र यो भोल्टेज एडिसीमा पास हुन्छ एन्ड डिस्प्लेड इन मोनिटर युनिट इन ओम। ओके, यो नै हाम्रो चाहिँ बेसिक अपरेसन अफ डिजिटल मल्टिमिटर रहेको छ। ओके, द्याट्स अल फर टुडे। अबका हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर 14 सल्भ गर्न जाँदैछौँ।